न्यायालय को अर्थात न्यायपालिका को क्षेत्राधिकार भनेको संसद पुनर्स्थापनासम्म थियो। प्रधानमन्त्री बनाउने अधिकार चाहिँ व्यवस्थापिकाकै हुन्थ्यो, उसले आफ्नो क्षेत्राधिकार भन्दा अलिकति पर गएर फैसला गरे जस्तो लाग्यो। गेजेटमा गयो, अस्ति नै मैले बारम्बार कराइरहेको थिएँ नि अन्तर्वार्तामा, केपी ओलीको विकल्प केपी ओली हुन् होइन, केपी ओलीलाई यो सत्ताबाट बाहिर फाल्ने बित्तिकै योभन्दा ठुलो किचल्टो आउँछ। सामान्य अदालतले चाहिँ यो पहिलो फैसला त ठिक थियो पुनर्स्थापन हुनुपर्छ, तर दोस्रो फैसला प्रधानमन्त्री बनाउने फैसला गरियो नि, त्यो अलिकति आफैले आफ्नै खुट्टामा बन्चोर हान्ने हो कि जस्तो देखियो। बेलुका दिन अहिलेदेखि यिनीहरूले अङ्कगणित बनाउन थालिसके होइन, गणितीय खेल त सुरु भयो। अदालतले नियुक्ति गर भन्यो शेरबहादुर देउवालाई होइन, नियुक्ति गर भन्दा भन्दै व्यवस्थापिकाको धेरै सांसदहरूले होइन शेरबहादुर देउवा होइन फलानु व्यक्तिले नियुक्ति गर्नु, अब फलानु व्यक्तिमा बहुमत छ भनेर भन्यो भने अदालतले निर्णय मान्ने हुन्छ कि हुँदैन? अदालतले यो कुरा किन नबुझेको? अब यसरी राष्ट्रपतिले गरेका कामहरूमाथि आज एउटा भोलि एउटा पर्सि एउटा अदालतले गलत छ गलत छ यो काम गलत छ भनेर गरेको फैसला देख्दा त अब राष्ट्रपतिले त्यो पदमा पदलाई पदीय नैतिकता जोगाउनु पनि त्यो पात्रले छोडेको बेस। मैले बारम्बार एकरो चिच्याएको कुरा हो, माधव नेपाल एमालेमा आउन चाहे पनि र एमाले भित्र्याउन चाहे पनि माधव नेपाललाई अरू पक्षले पचाउन सक्दैन, त्यो माधव नेपालले पनि बुझेको छ। म बाहिर भइसकेँ भन्ने बुझेको छ, ऊ भित्र जान पनि चाहँदैन त्यो त्यो अर्थमा, किनभने म त्यहाँ गए पनि छिसी दुर्दुखको पात्र हुन्छु, मलाई यिनीहरूले अङ्कमाल गर्दैन हृदयदेखि। हामीले शेरबहादुर देउवाबाट यो मुलुकलाई अगाडि बढाउन सकिन्छ कि भन्ने हामीले लागेको थियो होइन, एक महिनामा यो राजनीतिक नदीमा धेरै पानीहरू बगिसके, बाढी नै आइसक्यो, त्यस अर्थमा उहाँबाट गर्न सक्नुहुन्छ भन्ने आशा हामीलाई लागेन। अहिले चाहिँ अब उहाँलाई दिएको समर्थन हामी फिर्ता लिन्छौँ र फलानु व्यक्ति नै एज इट इज प्रधानमन्त्रीको रूपमा हामी चाहन्छौँ भनेर सभामुखको टेबुलमा त्यो दस्तखत पेस हो भने के गर्ने त्यो अदालतले त्यो सोचेको छ कि छैन? त्यो त व्यवस्थापिकाको पूर्ण अधिकार हो, बहुमत सांसदहरूले दस्तखत गरेर सभामुखको टेबुलमा त्यो दस्तखत चाहिँ रजिस्टर गरे भने दर्ता गरे भने के हुन्छ? सभामुखले अदालतले भनेको कुरा मान्ने कि आफ्नो सभासदहरूले होइन आफ्नो टेबुलमा पोस्ट गरेको अथवा दर्ता गरेको दस्तखतलाई मान्ने के मान्ने? यिनीहरूले जुन धागो गुजुल्टाए त्यो गाँठो आफूले फुकाउन सकेनन्। अब हेर्नुहोस् त, सर्वोच्च अदालतले नियुक्ति गर्ने भनेर परामर्श जारी गर्यो होइन, त्यो नियुक्ति प्रक्रिया हुनुभन्दा पहिला बहुमत सांसदहरूको दस्तखत गयो भने के गर्ने? त्यसमा मौन बस्यो कि? कारण आखिर प्रधानमन्त्री जन्माउने त व्यवस्थापिका हो, संसद हो होइन र त्यस अर्थमा आफ्नो क्षेत्राधिकार भन्दा बाहिर गएर फैसला गर्दाखेरि अलिक अप्ठ्यारो पर्ने अवस्था देखियो। तर पनि एउटा नेपाली नारीको हैसियतले मैले सर्वोच्च अदालतको निर्णय मान्नुपर्छ। आदरणीय दर्शक महानुभाव नमस्कार, तपाईँ तिमीले हेरिदिनुहुन्छ न्युज फटाफट नेपाल र साथमा म रोशन घरती उपस्थित भएको छु। आज हामीसँग कुराकानी गर्नको लागि विश्लेषक उमेश खनाल हुनुहुन्छ, नमस्कार, स्वागत छ। जस्तो पहिलोपटक संसद विघटन भएदेखि नै माधव प्रचण्ड मिलेर केपी शर्मा ओलीलाई यति धेरै गाली गरे कि राजसत्ता पुनर्स्थापना गराउन चाहन्छन्, उनी गणतन्त्र विरोधी थिए, अहिले पनि संविधानलाई चियातिर अगाडि बढ्न खोजे लगायतका विभिन्न कुराहरू गर्दै केपी शर्मा ओलीलाई तल्लो स्तरमा आएर गाली गलौजमा उत्रिएका थिए। दुवैको वाकयुद्ध लामो समयसम्म चल्यो र फागुन 11 गते सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरेसँगै फागुन 23 गतेको त्यो पार्टी जसरी नेकपा एमाले र नेकपा माओवादी केन्द्र बिउताइदियो, लामो समयसँग प्रचण्ड माधव कुमार नेपालले केपी शर्माले हटाउनु भनेर लामो सङ्घर्ष गरिरहेका थिए र सँगसँगै नेपाली काङ्ग्रेस पनि त्यसमा जोडिन गयो र दोस्रो पटक संसद विघटनको पुनर्स्थापनासँगै आज शेरबहादुर देउवा प्रधानमन्त्रीको रूपमा नियुक्त गरिदिएको छ सर्वोच्च अदालतले। यो घटनालाई हामीले कसरी लिने? हाम्रो न्यायालयको अर्थात् न्यायपालिकाको क्षेत्राधिकार भनेको संसद पुनर्स्थापनासम्म थियो,
प्रधानमन्त्री बनाउने अधिकार चाहिँ व्यवस्थापिकाकै हुन्थ्यो, उसले आफ्नो क्षेत्राधिकार भन्दा अलिकति पर गरेर फैसला गरे जस्तो लाग्यो। यो पुनर्स्थापना गरेर प्रधानमन्त्री बनाउने काम चाहिँ व्यवस्थापिकाकै हो, यो मेरो क्षेत्राधिकारभित्र पर्दैन भनेर जानुपर्नेमा अब न्यायपालिकाले त्यो फैसला गरिसकेपछि हामीले मान्नु पनि पर्छ, फैसला भइसक्यो मान्नै पर्छ। अब तर यसको चाहिँ नजिर कस्तो हो भने भोलि प्रधानमन्त्रीज्यूलाई हटाउन हामीले बहुमतले दस्तखत गरेर बुझाएका छौँ, राष्ट्रपतिज्यूलाई बुझाउने न्यूमा उहाँले नबुझ्ने जस्तो त्यो पत्र नबुझ्ने जस्तो सङ्केत पायौँ। त्यस अर्थमा हामीले सिधै अदालतको ढोकामा आएर यो निवेदन पेस गरेका छौँ। त्यस कारण फलानु प्रधानमन्त्री हटाएर ढिस्कानु प्रधानमन्त्री बनाउँ भनेर भोलि गएर संसदहरूले दस्तखत गरेर गयो भने के गर्नु? हाम्रो कुरा राष्ट्रपतिले नसुन्ने जस्तो लाग्यो हामीलाई, तसर्थमा हामी सिधै यहीँ ढोका ढकढक्न आउँ भनेर केही बहुमत सदस्यहरूले दस्तखत गरेर अदालतको ढोका ढकढकाउन पुग्यो भने भोलिको यो फैसला नजिर भन्छ कि भन्दैन? अर्थात् अब प्रधानमन्त्री मन्त्री नियुक्ति गर्ने काम अदालतको देखियो कि देखेन? ती प्रश्नहरूले भोलिको अवस्थामा घेरिन सक्छ, त्यो स्वाभाविक छ। भनेको अदालतले राजनीतिक फैसलाहरू पनि गर्न थाल्यो भन्ने हो? अदालतले गर्नु नहुने फैसला राजनीतिक फैसला गर्नुहुने त्यो गर्न थाल्यो। नेकपा नेपाल कम्युनिस्ट पार्टी पुरानै अवस्थामा दुईवटा पार्टीमा जानुपर्छ भन्ने फैसला, यो फैसला प्रधानमन्त्री फलानु नियुक्ति हुनुपर्छ ठिस्कान नियुक्ति हुनुपर्छ भन्ने फैसला चाहिँ नितान्त राजनीतिक फैसला हो। राजनीतिक फैसला चाहिँ व्यवस्थापिका अर्थात् राजनीतिक दलहरू मिलेर गर्नुपर्ने अवस्थामा त्यस्तो फैसला गर्नु हुँदैन थियो जस्तो सामान्य नागरिकको हैसियतमा मलाई लागेको मात्रै हो। तर सर्वोच्चले फैसला गरिसकेपछि मान्नु पनि पर्छ। त्यो लामो समयदेखि माधव प्रचण्डले ओलीलाई हटाउन खोजेको थिए नि, यदि संसद पुनर्स्थापना भएर व्यवस्थापिका अथवा संसद भवनबाट हटाउन खोजेको भए केपी ओलीलाई हटाउन सफल हुन्थ्यो होला? अहिले गाह्रै थियो, गाह्रै चाहिँ गाह्रै देखिन्थ्यो। अहिले पनि भोलि अब 3 गते बोला छ के अरे व्यवस्थापिकाको अधिवेशन होइन बैठक, अब त्यसमा शेरबहादुर देउवा नियुक्ति भइसकेपछि 1 महिनाभित्र उहाँले विश्वासको मत प्राप्त गर्न सक्नु भएन र उहाँले विघटन गर्न जाँदाको अवस्थामा फेरि बहुमत सदस्यले हामी पनि सरकार बनाउन सक्छौँ भने केपी ओली आफै जानुभयो भने के हुन्छ होइन? अथवा शेरबहादुर देउवाले विश्वासको मत प्राप्त गर्न नसकेको अवस्थामा उहाँले संसद विघटन गरेर चुनावमा जान सक्नुहुन्छ कि सक्नुहुन्न? यी दुईवटा प्रश्नले त खेलेको छ नि, अब स्वाभाविक खेलिदिन्छ। यो धारा उपधाराको गन्थन र तलमाथि जानुभन्दा 5 जाने कि 4 जाने 6 जाने भन्नेभन्दा त अवस्था के देख्यो भने बहुमत सदस्यहरूले हामी सरकार बनाउन सक्छौँ भनेर दस्तखत लिएर अदालत जाने बित्तिकै त विघटन गर्न नसक्ने रहेछ। अब त मानौ शेरबहादुर देउवाले 30 दिनभित्र विश्वास मत प्राप्त गर्न सक्नु भएन, अब त सांसदहरूले अथवा कुनै पनि दलले आफ्नो बहुमत सांसदको दस्तखत लिएर अदालत गयो भने त के गर्ने? अब त्यसर्थमा धेरै प्रश्नहरू बजार राजनीतिक बजारमा छर्दियो अदालतको यो फैसलाले, धेरै प्रश्नहरू राजनीतिक बजारमा छर्दिएको छ। जस्तो लामो समयदेखि एक कलहको कारणले गर्दा देश अनिर्णयको बन्दी बनेको थियो, स्वाभाविक। अब त केपी शर्मा ओलीले हटाए पछाडि के निर्णय के निकास निस्किन्छ कि भनेको झन् गिजल्टमा गयो। अस्ति नै मैले बारम्बार कराइरहेको थिएँ नि अन्तर्वार्तामा, केपी ओलीको विकल्प केपी ओली हुन् होइन, केपी ओलीलाई यो सत्ताबाट बाहिर फाल्ने बित्तिकै योभन्दा ठुलो किचल्टो आउँछ होइन। किन भन्दाखेरि त्यो सत्तामा जाने पात्रहरू त ती 5 अनुहारका पात्रहरू थिए, पुरानै पात्रहरू थिए होइन, चित्र चरित्र एउटै थियो सबैको यिनीहरूको, भनेपछि त्यो गिजुल्टो त गिजुल्टो हुन्छ, फुक्दैन त्यो गाँठो। अब के प्रश्न हेर्नुहोस् न, शेरबहादुर देउवाले 30 दिनभित्र बहुमत पुर्याउन सक्नु भएन, विश्वासको अर्थात् विश्वासको मत प्राप्त गर्न सक्नु भएन भने शेरबहादुर देउवाले चुनावमा जान सक्नुहुन्छ कि सक्नुहुन्न? संसद विघटन गरेर र उहाँले संसद विघटन गरेर चुनावमा जाने प्रक्रियामा लाग्नुभयो भने फेरि अरू बहुमतको सांसदहरूको हस्ताक्षर बोकेर कुनै व्यक्ति चाहिँ अदालतको ढोका ढकढाउन के हुन्छ? यसकारण यी दुईवटा प्रश्नहरू चाहिँ राजनीतिक बजारमा अनौठो तरिकाले छर्यो, भोलि यही नै अप्ठ्यारो हुन आउँछ, यसले नै गिजुल्टो बनायो। जुन मिल्न आँटेको थियो नि हिजो मात्रै 10 बजे सहमति तयार पारेको थियो नेकपा एमालेको 2 गुटले, हजुर, अब त्यसको चाहिँ के होला त? त्यसमा यिनीहरू मिल्ने छ जस्तो देखिहाल्यो, दोस्रो तहका नेताहरू
गोकर्ण विष्ट लगायतका केही नेताहरूले हैन मिल्नुपर्छ भन्ने वातावरण सिर्जना गरे। माधव नेपालले हैन मलाई थाहा छैन यो सहमति भनेर उहाँले भन्नेबित्तिकै मैले आज उहाँहरूको अन्तर्वार्ता हेरेँ के अरे गोकर्ण विष्टको माधव नेपालले भन्या त मलाई थाहा छैन अब उहाँले भन्नुभएन होला होइन हामीले माने यहाँ ठुलो नेता उहाँ हो तर पनि पार्टी एक गराउने कुरामा हामी अर्को पाइला बढाउन पनि सक्छौँ भनेको मतलब के त उहाँलाई छोडेर पनि हामी जान सक्छौँ भन्ने हो नि त। त्यसमा डेढ डेढ घन्टा भीमरावलले केपी ओलीसँग वार्ता गराइरहेछ होइन भीमरावलले पनि यतापट्टि मिल्न आउनु पर्ने दोस्रो तहका नेताहरू पनि यता मिल्न आउनु पर्ने महानुभाव त एक्लो हुन्छन् स्वाभाविक छ र पहिलादेखि मैले एउटै कुरा भन्दा थिएँ अब नेकपा एमालेभित्रको राजनीतिमा माधव नेपाल त एक्लै होइन उनलाई पनि थाहा छ म पार्टीभित्र गएँ भने पनि म छिसी दूर दूरको पात्र हुन्छु होइन पहिला जस्तो अङ्कमाल गरेर राख्दैनन् मलाई र उहाँको इच्छा पनि थियो कि केही आफ्ना झुन्डहरू लिएर प्रचण्डसँग मिलेर नयाँ पार्टी दर्ता गर्ने त्यो सपना त चकनाचुरको र अर्को कुरा अब आजको फैसलापछि आज नेकपा एमालेको बैठकले कस्तो निर्णय गर्छ होइन पाँच छ बजीसम्म त निर्णय आउला उनीहरूको र अब हामी ठिक छ मिलेर जाने भनेर मिलेर गएर तिन गते चाहिँ संसदको अधिवेशनमा प्रधानमन्त्री नियुक्ति गर्ने प्रोसेस हुँदाहुँदै उनीहरूले बहुमतको चाहिँ दस्तखत देखाएर प्रधानमन्त्री सेवा दियो होइन हामी हुन्छौँ भन्यो भने के गर्ने गिजल्टो छ के नियुक्ति त गर भनिदियो सर्वोच्चले तर अधिवेशनमै नियुक्ति गर्नुभन्दा पहिला नै फेरि दस्तखत गर्न थाले होइन सेवा दियो होइन बहुमत त केपी ओलीसँग छ अर्थात् चाहिँ गोकर्ण विष्टसँग छ होइन अर्थात् विष्णु पौडेलसँग छ अर्थात् ईश्वर पौडेलसँग छ जोसँग छ भनेर पनि दस्तखत बहुमत सांसदहरूको आयो भने के गर्ने त्यस अर्थमा सामान्य अदालतले चाहिँ यो पहिलो फैसला त ठिक थियो पुनर्स्थापन हुनुपर्छ तर दोस्रो फैसला प्रधानमन्त्री बनाउने फैसला गर्यो नि त्यो अलिकति आफैले आफ्नै खुट्टामा बन्चोर हान्ने हो कि जस्तो देखियो जस्तो नेकपाका नेकपा एमाले ओली निकटका केही नेताहरूले हिजो रातभरि नै त्यो रिस्टाटस लेखेको देखियो नेपाली काङ्ग्रेस अर्थात् देउवालाई प्रधानमन्त्री बनाउने भनेर जम्मा 123 मात्रै मत छ भनेर यसले अब फेरि केही नयाँ केही तरङ्ग तरङ्ग त अवश्य हुन्छ अब आज बेलुकादेखि अहिलेदेखि यिनीहरूले अङ्कगणित बनाउन थालिसके होइन गणितीय खेल त सुरु भयो अदालतले नियुक्ति गर भन्यो शेरबहादुर देउवालाई होइन नियुक्ति गर भन्दा भन्दै व्यवस्थापिकाको धेरै सांसदहरूले होइन शेरबहादुर देउवा होइन फलानु व्यक्तिले नियुक्ति गर्यो अब फलानु व्यक्तिमा बहुमत छ भनेर भनिदियो भने अदालतको निर्णय मान्ने हुन्छ कि हुँदैन अदालतले यो कुरा किन नबुझेको त्यो त व्यवस्थापिकाको अधिकार हो नि त होइन पहिलो अब बस्ने पहिलो बैठकमै प्रतिनिधि सभाको पहिलो बैठकमै बहुमत सांसदहरूले शेरदेवमा पहिला हामीले गरेका थियौँ तर अहिले हुँदैन उहाँ अहिले राजनीतिक परिस्थिति बिग्रेर गइसक्यो होइन फलानु व्यक्ति नै ठिक भनेर दस्तखत चाहिँ सभामुखलाई बुझायो भने के हुन्छ सभामुखले के निर्णय गर्ने अब शेरदेवको प्रधानमन्त्री नियुक्ति प्रक्रियामा त पहिलो पाइला नै सभामुखबाट चाल्नु पऱ्यो होइन त्यो पत्र लिएर गएर राष्ट्रपतिका जानु पऱ्यो त्यो प्रक्रिया चाल्नुभन्दा पहिला नै सभामुखमा पत्र बुझाइयो हामी यति बहुमत सांसद छौँ बहुमत हाम्रो हातमा छ र फलानु व्यक्ति प्रधानमन्त्री हुनुपर्छ देउवा होइन किनभने यो त डेढ दुई महिना हाँडेको कुरा हो होइन राजनीतिक नदीमा धेरै पानी प्रवाह भइसक्यो धेरै समीकरणहरू चाहिँ बन्ने बिग्रिने गरिसक्यो त्यस अर्थमा अबको अवस्था यो छ भनेर बहुमत सांसदहरूले दस्तखत अभियान चलाएर सभामुखको टेबलमा त्यो दर्ता गरायो भने के हुन्छ हो यही किचल्टो नआओस् भन्नुको निमित्त आफ्नो क्षेत्राधिकारभन्दा बाहिर गएर फैसला गर्नुहुन्न थियो प्रधानमन्त्री मन्त्री बनाउने अधिकार भनेको व्यवस्थापिकाको हो उसको क्षेत्राधिकारभित्र गएर हस्तक्षेप गर्नुहुँदैन थियो होइन त्यस अर्थमा भोलिको यो अवस्था आउँछ कि भन्ने सोच राखेको देखिएन जस्तो लाग्छ तर पनि सामान्य अदालतले गरेको फैसला मान्नुपर्छ भन्ने पक्षमा म एउटा प्रजातान्त्रिक व्यक्ति भावनाले त्यसो भन्नुपर्छ उता जसोभा पनि एक टुक्रा यता ओलीलाई आउँछ समर्थन गर्न देखिन्छ नचिकेतै गरेको नेपाली काङ्ग्रेसको महाधिवेशनलाई चाहिँ तलमाथि पार्छ नेपाली काङ्ग्रेसको अधिवेशनभित्र भइरहेको आन्तरिक गणितीय चलखेलाहरूलाई यदि शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभयो भने धेरै नै फरक पार्छ किनभने नेपालको अहिलेको परिवेशमा कुनै पनि दलका ठुला नेता हुन् मध्यम नेता हुन् र छोटे नेता हुन् यिनीहरूको अन्तिम उद्देश्य भनेको सत्ता र शक्ति प्राप्तको मात्रै उद्देश्य हो होइन निष्ठा समाजसेवा
देश सेवा जनसेवाको उद्देश्यले राजनीति गरेको त पटक्कै देखेको छैन. त्यसर्थमा सत्ता र शक्तिको पुजारी यिनीहरू भएको हुनाले आफ्नो भगवान सत्ता र शक्तिलाई पूजा गर्नु नि त यिनीहरू त लालयित हुन्छन् जान्छन् पनि हो. त्यसर्थमा पार्टीको अधिवेशनलाई केही न केही फरक चाहिँ पार्छ. जस्तो राष्ट्रपतिलाई पटक पटक सडकबाट गाली सुनियो अथवा नागरिकहरू अथवा विपक्षी गठबन्धनले निकै चर्को स्वरमा गाली गरे नि र अब महाभियोग लगाउनुपर्छ भन्ने कुरा पनि पहिला पहिला सुनिन्थ्यो. अब त्यो कुरा चाहिँ के होला? अब यसरी राष्ट्रपतिले गरेका कामहरूमाथि आज एउटा भोलि एउटा पर्सि एउटा अदालतले गलत छ यो काम गलत छ भनेर गरेको फैसला देख्दा त अब राष्ट्रपतिले त्यो पदमा पदलाई पदीय नैतिकता जोगाउनु पनि त्यो पात्रले छोडेको बेस. यहाँ पात्रहरूको त नैतिकता छैन, पदको नैतिकता जोगाइदिनु पर्यो कि. त्यो पदमा बस्ने पात्रको त छैन, चाहे राष्ट्रपतिको रूपमा बसोस् होइन, चाहे एउटा सांसदको पदमा बसोस्. सांसद भन्ने पात्र पनि नैतिक छैन र राष्ट्रपति भन्ने पात्र पनि नैतिक देखिएन, संवैधानिक देखेन होइन. त्यसर्थमा त्यो पदको ओजन जो चाहिँ जोगाउनलाई र त्यो पदको इज्जत जोगाउनलाई भए पनि त्यो पात्रले त्यो पद छोडेको बेस भन्ने मेरो आफ्नो चाहिँ सोच मात्रै हो. त नागरिकलाई त जो सरकार भए पनि त्यो शान्तिको श्वास फेर्न पाउने त देखिएन. अहिले सरकारले चाहिँ केही परिवर्तनको बिन्दुहरू देखिएला कि केपी शर्मालाई सत्ताबाट बाहिर हुत्याएर आफू सत्तामा पुग्ने मात्रै चलखेल देखियो? त्यही हो, भण्डारमा चामल दाल तेल बेसार नुन कति छ भान्से भनेको प्रधानमन्त्री त्यही भण्डारबाट झिकेर पकाउने हो होइन. हिजो केपी ओली भान्से हुँदा पनि भण्डारमा त्यही साधन थियो, उसले त्यही अनुसार पकायो होइन. अब केपी ओली भान्सेलाई फालेर अर्को भान्से म हुँ भन्दा भनेर आउँछ भने उसले पनि त्यही परिकार पकाउने हो. त्यसमा त्यो भण्डारमा त नयाँ परिकार छैन. त्यसर्थमा जनताले पाउने सुख सुविधा र आशाहरू भनेको हिजो अस्ति जे थियो हिजो त्यो थियो र हिजो जे थियो आज त्यो छ र भोलि आज जे छ भोलि त्यही हुनेछ, त्योभन्दा फरक चाहिँ देखिँदैन. किनभने न नयाँ भान्से आएको छ, त्यही पुरानो भान्सेहरूमध्ये एउटा भान्से छिर्ने हो भान्सामा, न भण्डारमा नयाँ खाद्यान्न आएको छ, त्यही पुरानो खाद्यान्नबाट अलिअलि झिकेर पकाउने हो. त्यसर्थमा जनताको निमित्त त केही न केही एउटा फगत चिया गफको निमित्त र बिहान पत्रिकामा आँखा डुलाउनुको निमित्त र बेलुका टेलिभिजनका समाचारमा आँखा डुलाउनुको निमित्त मात्रै एउटा साधन भयो यो कुरा. र मैले पाउँछु मेरो आशाको किरण जाग्यो भनेर जनताले सोच्ने र भन्ने दिन चाहिँ हिजो पनि थिएन, आज पनि छैन र भोलि पनि सायद हुँदैन होला. किनभने यही नेतृत्व वर्गहरूले राजनीति गरुन्जेलसम्म त्यो चाहिँ देखिँदैन. जस्तो म पनि एउटा नागरिक भएको हिसाबले केपी शर्माले चाहिँ यो यो काम चाहिँ बेठिक गर्यो, यो यो काम चाहिँ हामीले सुधार गर्नुपर्छ, प्लस म यो काम चाहिँ यति समयभित्र गर्न सक्छु अथवा यस्तो यस्तो योजनाहरू म पुरा गर्न सक्छु, राष्ट्रिय गौरवका कुराहरू होस् अथवा नागरिकलाई कोरोना महामारीबाट यस्ता विपदबाट बचाउने कुराहरू होस् यो गर्न सक्छु भनेर जुन योजनाहरू सुन्नुपर्ने हो त्यो त सुन्न पाइएन होइन. अहिले नेपालमा प्रधानमन्त्री हुने हिजो भएका आज हुने र भोलि भइरहने र फेरि यो निर्वाचन पछि पनि हुन आउने प्रधानमन्त्रीहरू भनेको कस्तो भने गोठमा पालेका बुढा गोरुहरू, पालेका भन्दा बाँधिएका अथवा राखिएका बुढा गोरु हुन्. यिनीहरूले यिनीहरू प्रयोग गरेर खेत पनि जोत्न सकिँदैन होइन, यिनीहरूको गोबरले दैलो पनि पोत्न सकिँदैन, अर्थात् बेकामे यिनीहरूलाई घाँस मात्रै खानदिनुपर्छ, गोठ ओगटेर बसेका छन् होइन. यिनीहरूले खेत जोत्न पनि सक्दैन र यिनीहरूको गोबरले दैलो पोत्न पनि सकिँदैन. त्यसर्थमा यस्ता पात्रहरूबाट आशा गर्नु भनेकै सायद हामी नै मूर्ख हुनु हो कि. त्योभन्दा बढी चाहिँ मैले देखेछ यिनीहरूले पनि आफ्नो चरित्र
पहिला जित्यो अहिले पनि दिए राखेका छन् भोलि पनि दिए राख्छन् परिवर्तन यिनीहरूले बुझ्दैनन् मात्र यति बुझ्छन् कि सत्ताको परिवर्तन कुर्सीको परिवर्तन मात्र बुझ्छन् यिनीहरूले अरू परिवर्तन बुझ्दैन त्यसर्थमा हामीले यिनीहरूबाट आशा राख्नु भनेको मूर्खै मात्र माधव कुमार नेपाल चाहिँ अब एमालेमै फर्किने सम्भावना देख्नुहुन्छ कि उता प्रचण्डसँग मिलेर जाने सम्भावना देख्नुहुन्छ मैले बारम्बार एकरो चिच्याएको कुरा हो माधव नेपाल एमालेमा आउन चाहे पनि र एमाले भित्र्याउन चाहे पनि माधव नेपाललाई अरू पक्षले पचाउन सक्दैन त्यो माधव नेपालले पनि बुझेको छ म बाहिर भइसकेँ भन्ने बुझेको छ ऊ भित्र जान पनि चाहँदैन त्यो त्यो अर्थमा किनभने म त्यहाँ गए पनि छिसी दुर्दुखको पात्र हुन्छु मलाई यिनीहरूले अङ्कमाल गर्दैन हृदयदेखि किनभने यो मौखिक सहमति मात्रै हुन्छ मनदेखिको सहमति हुँदैन भन्ने त त्यो पात्रले बुझाएको छ नि किनभने आफ्ना कुकृतिहरू त धेरै छन् नि आफूले गरेका गल्तीहरू त्यो समूहको लागि हुन त त्यो अर्को समूहले पनि सबै राम्रो काम गरिरहेछ मैले भने भने होइन त्यो अर्थमा तर त्यो ठुलो झुन्डको निमित्त जुन सानो झुन्ड आफूले उठाएर जुन नचाहिने किसिमको कुकृतिहरू गर्यो नि त्यसले गर्दाखेरि भित्र छिर्न अलिक गाह्रै छ र छिरे पनि त्यो ठुलो झुन्डसँग पस्न अथवा विलय हुन धेरै गाह्रो छ भनेको धेरै नेताहरू हिमालयमा फर्किसके माधव कुमार नेपाल लगायत केही नेताहरूले यदि विपक्षी सरकारलाई हस्ताक्षर गर्न फेरि पुग्यो भने अब विश्वासको मत दिँदाखेरि उसले कारवाही गरेर अगाडि बढ्ने सम्भावना देख्नुहुन्छ कि त्यो त अब चाहिँ शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्ति गरिदिइसक्यो सर्वोच्च अदालतले होइन अब विश्वासको मत लिँदाखेरि उनीहरू गयो भने त सो त कारवाहीमा पर्छ होइन त्यो त अब व्हिप जारी हुन्छ होइन अर्थात् त्योभन्दा पनि अब आजैबाट सुरु गरे यिनीहरूले हिजोको अवस्थामा हो हामीले शेरबहादुर देउवाबाट यो मुलुकलाई अगाडि बढाउन सकिन्छ कि भन्ने हामीले लागेको थियो होइन एक महिनामा यो राजनीतिक नदीमा धेरै पानीहरू बगिसके बाढी नै आइसक्यो त्यस अर्थमा उहाँबाट गर्न सक्नुहुन्छ भन्ने आशा हामीलाई लागेन अहिले चाहिँ अब उहाँलाई दिएको समर्थन हामी फिर्ता लिन्छौँ र फलानु व्यक्ति नै एज इट इज प्रधानमन्त्रीको रूपमा हामी चाहन्छौँ भनेर सभामुखको टेबलमा त्यो दस्तखत पेस हो भने के गर्ने त्यो अदालतले त्यो सोचेको छ कि छैन त्यो त व्यवस्थापिकाको पूर्ण अधिकार हो मान्यो प्रधानमन्त्रीको प्रोसेस गर नियुक्ति गर भन्ने कुरा व्यवस्थापिकाले मान्यो बैठक राख्थ्यो तर बैठक राख्दा राख्दै व्यवस्थापिकाको भित्र एउटा अङ्ग छ नि जनताले चुनेर आएका जनप्रतिनिधिहरूले फेरि दस्तखत गरेर हामी उहाँलाई होइन फलानुलाई नै एज इट इजमा प्रधानमन्त्रीको रूपमा देख्न चाहन्छौँ भनेर त्यो दस्तखत टेबल गरिदियो भने सभामुखले के गर्ने अदालतको निर्णय मान्ने कि आफ्नो सभासदहरूले बहुमत सभासदले गरेको निर्णय मान्ने किनभने बहुमत सभासदले गरेको निर्णय नै कानुन भन्छ नि त किनभने कानुन बनाउने त उनीहरू हुन् अदालत कानुन बनाउने होइन उसको काम त व्यवस्थापिकाले बनाएको कानुन अनुसार फैसला गरिदिने र देशमा संवैधानिक अडचन आयो भने संविधानको अन्तिम व्याख्याकारको रूपमा व्याख्या गरिदिने त्यति मात्रै हो त्यो समस्या त भोलि आउँछ अब आजै बेलुका दिन त्यो प्रोसेस पनि हुनसक्छ अब आउँदै गरेको निर्वाचन चाहिँ कसलाई घाटा कसलाई नाफा हुने देखियो अब दुई दल मात्रै देख्यो अहिले नेकपा माओवादीलाई त पूर्ण रूपमा घाटै छ होइन अब नेकपा एमाले र नेपाली काङ्ग्रेसमा कसलाई नाफा कसलाई घाटा भन्दा पनि अब चाहिँ नेपाली काङ्ग्रेसले मानव शेरबहादुर देउवा प्रधानमन्त्री भए भएरै चुनाव गराएको अवस्थामा एउटा नेपाली काङ्ग्रेसको अधिवेशन पुरानै एजिटिज गर्ने विशेष अधिवेशन गर्ने तलब नगर्ने एजिटिज हामी पुरानै मान्छे तैँ बाहुन मै बाहुन घरको पैसा कतै नजाउन् भने जस्तै काम गरौँ त्यसरी जाउँ सरकार हाम्रै छ भनेर जानु हो भनेको निर्वाचनको परिणाम र सरकार पनि राम्रैसँग चलाउँछु अधिवेशन पनि राम्रैसँग गर्छु अब मुलुकलाई गन्तव्य सही गन्तव्यतर्फ लग्छु भनेर शेरबहादुर दाइले अगाडि बढ्नु हो भनेको निर्वाचन परिणाम त्यस्ता धेरै परिणामलाई चाहिँ विश्लेषण गर्नुपर्छ नेपाली काङ्ग्रेसले अधिवेशनमा आलटाल गरेर पुरानै व्यक्तिहरूको झुन्डले अधिवेशन चलाउन थाल्यो भने चाहिँ निर्वाचन परिणाम नेपाली काङ्ग्रेसको अनुकूल आउँदैन नेपाली काङ्ग्रेसले सबभन्दा गर्नुपर्ने काम आफ्नो अधिवेशन सहज रूपमा टुङ्गाउनुपर्छ सहज रूपमा मिलेर योग्य व्यक्ति योग्य पद
भनेर टुङ्ग्याएर अगाडि बढ्यो भने नेपाली काङ्ग्रेसले बहुमत ल्याउने सम्भावना धेरै छ। यस्तै पुरातन सोच राखेर राजनीति गर्दै गयो भने चाहिँ नेपाली काङ्ग्रेस प्रजा परिषद हुने कुरामा चाहिँ ढुक्क भयो हुन्छ। त्यस अर्थमा भोलिदेखि सरकार निर्माणको प्रक्रियामा काङ्ग्रेसको भूमिका र आफ्नो आन्तरिक अधिवेशन यी दुई चिजहरू भोलिको निर्वाचनको परिणामलाई आधार भन्ने देखिन्छ, त्यो चाहिँ प्रष्ट छ। र शेरबहादुर देवाकै नेतृत्वमा भएको स्थानीय तहको निर्वाचनमा त निकै ठुलो घाटा बिहोर्नु परेको थियो, त्यो स्वाभाविक थियो, गर्न हुने काम त्यति बेला भयो, त्यही काम फेरि दोहोऱ्यो, त्यो त सायद दोहोऱ्याउँदैनन् होला, किनभने अगुल्टो खाएको बिरालो बिजुली चम्कँदा तर्सन्छ भन्ने उखान त छ नि, त्यसर्थ त्यो त नहोला। तर पनि हाम्रा प्रत्येक पार्टीका उपल्ला नेताहरूले न मुलुक हेर्छन् न आफ्नो पार्टी हेर्छन्, आफू मात्र हेर्ने आफू मात्र कसरी सत्तामा टिक्ने भन्ने यिनीहरूको सोच हो हुनाले त्यो नहोला पनि भन्न सकिँदैन। तर सोझै मुखमा आएको गाँस खान सकिन्थ्यो नि, त्यो सोझै निर्वाचनमा केपी शर्मा ओलीको नेतृत्वमा गए भए त्यो सकिन्थ्यो। त्यसको निमित्त नेपाली काङ्ग्रेसले आफ्नो आन्तरिक अधिवेशनलाई राम्रो तरिकाले टुङ्ग्याएर अथवा असल नियतले टुङ्ग्याएर चुनावमै होमिने भनेर आफ्ना कार्यकर्तालाई तयार बनाएको भए यसको परिणाम चाहिँ अलग आउँथ्यो। अब सरकारमा पनि बस्ने अधिवेशनलाई पनि हालटाल गरेर हामी नै पार्टीमा नि हावी भइरहने भन्ने प्रवृत्तिले गर्दाखेरि भोलिको निर्वाचनमा कस्तो परिणाम आउँछ भन्ने कुरामा अहिले निक्रोलले भन्न सकिँदैन, पक्का भन्न सकिँदैन। आधार चाहिँ त्यही हो, भोलिदेखि सरकार बन्ने प्रक्रियामा शेरबहादुर देउवाले खेल्ने भूमिका र दोस्रो आफ्नो पार्टीको अधिवेशनमा सभापति शेरबहादुर देउवाले खेल्ने भूमिका, यो दुईटा मुख्य आधार बन्छन् आउने निर्वाचनको परिणामको लागि। किन भन्दाखेरि पार्टीमा कार्यकर्ताले बुझिसके गोठमा बुढा गोरुहरू छन्, यी गोरुहरूबाट न खेत जोत्न सकिन्छ न यिनीहरूको गोबरबाट दैलो पोत्न सकिन्छ, अर्थात् बेकामका भए यिनीहरू भन्ने कुरामा त युवावर्गका नेताहरू लागिसकेका छन्, होइन? त्यस अर्थमा अधिवेशनलाई आलटाल गरेर आइजिटी राख्नु खोज्यो भने चाहिँ ती त्यो त्यो समूह विस्फोट भयो भने के गर्ने, त्यसले गर्दा निर्वाचन परिणाम के आउँछ भन्नमा अहिले चाहिँ सकिँदैन। शेरबहादुर देउवा पाँचौँ पटक प्रधानमन्त्री बन्नुभएको छ र नेपाली काङ्ग्रेसको पनि सभापति हुनुहुन्छ, उहाँको त्यो कार्यकालको दक्षता हेर्दा चाहिँ सरकार वा पार्टी सही ढङ्गले चलाउन सक्ने देखिन्छ कि उही आलटालमै जाँदा? पाँचौँ पटक भने अहिलेको नियुक्तिले पनि पाँच पटक गर्नुभएको कि? नियुक्तिले पनि पाँचौँ पटक, त्यो गलत हुन्छ, चार पटक भन्नु सुसुभए। अहिले प्रधानमन्त्री उहाँ नियुक्ति भइसक्नु भएको छैन, अदालतले परमादेश जारी मात्रै गरेको हो। अघि नै मैले भनेको जस्तो आजबाट चाहिँ बहुमत सांसदहरूले दस्तखत गरेर सभामुखको टेबलमा त्यो दस्तखत चाहिँ रजिस्टर गरे भने दर्ता गरे भने के हुन्छ, सभामुखले अदालतले भनेको कुरा मान्ने कि आफ्नो सभासदहरूले होइन आफ्नो टेबलमा पोस्ट गरेको अथवा दर्ता गरेको दस्तखतलाई मान्ने के मान्ने? सभामुखको निमित्त व्यवस्थापिका ठुलो हुन्छ कि अदालत ठुलो हुन्छ? सभामुखले व्यवस्थापिकाको निर्णयलाई प्रमुख आधार मानेर व्यवस्थापिकाको सभासदहरूको निर्णयलाई कुल्च्याउन सक्छन् कि? आफ्ना सभासदहरूको बहुमत सभासदहरूको जसले कानुन बनाउँछ तिनीहरूको निर्णयलाई कुल्चेर तिनीहरूले बनाएको कानुनको अनुसार फैसला गर्ने अदालतको निर्णयलाई सिरोपर गर्छ, गाह्रो त त्यहाँ छ त। त्यस अर्थमा अहिले नै भनिन हालौँ, प्रधानमन्त्री परमादेश जारी भएको छ, नियुक्ति गर्नु भनेको छ, होइन? नियुक्ति गर्नुभन्दा अगाडिको प्रोसेस त केही होला, त्यो प्रोसेस गर्दा गर्दै मैले भनेको जस्तो बहुमत सभासदहरूको हस्ताक्षर सभामुखमा नि गयो, अदालतमा नि गयो, राष्ट्रपतिको आम गयो भने के गर्ने? मुद्दा त पर्छ होला सायद, अनि अदालतले कस्तो फैसला गर्ने? नजिर त बन्यो, बहुमत सभासदले हस्ताक्षर गरेपछि तिनीहरूले भनेको प्रधानमन्त्री नियुक्ति गर्नुपर्छ भने त अहिलेको नजिर त बन्यो, भोलि कसरी फैसला गर्ने हो? त्यस अर्थमा अहिले शेरबहादुर देउवालाई प्रधानमन्त्री भइहाल्यो भन्नु चाहिँ मूर्खै मात्रै हुन्छ।
ओली र ओलीका समूह केपी शेरबहादुर देउवालाई प्रधानमन्त्री बन्न नदिनलाई निकै ठुलो जालझेल अब देखिन्छ होइन षड्यन्त्रहरू लगभग अब एमाले आफू एक भइसकेको अर्थात् पुराना ती दस्तक गरेका सभासदहरू पनि एमालेभित्र आए हामी एकजुट भएर जान्छौँ भन्ने निर्णय हो भने के गर्ने अझै पनि शेरबहादुर देउवा प्रधानमन्त्री हुन्छन् भन्ने चाहिँ ग्यारेन्टी छैन ग्यारेन्टी छैन कसरी ग्यारेन्टी हुन्छ अदालतले परमादेश आदि जारी गर्यो उहाँको फैसला मान्नुपर्छ अदालतको न्यायपालिकाको सम्मान्य अदालतको फैसला मान्नुपर्छ त्यो फैसला कार्यान्वयन हुनुभन्दा पहिला नै व्यवस्थापिकाका बहुमत सभासदहरूले जनताले चुनेका जनप्रतिनिधिहरूले बहुमत जनप्रतिनिधिहरूले दस्तखत गरेर हामीले त्यो व्यक्तिलाई अब यो व्यक्तिलाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर सभामुखको टेबुलमा पत्र राखे राष्ट्रपतिलाई एउटा पत्र पठाए त्यही पत्र अर्को पत्र अदालतलाई पठाए अर्थात् सभामुखमा को टेबुलमा रजिस्टर गरिसकेपछि बोलार्थ राष्ट्रपति कार्यालय र सर्वोच्च अदालतलाई पठाए भने के हुन्छ राष्ट्रपतिले के निर्णय गर्ने अदालतले के निर्णय गर्ने र सभामुखले के निर्णय गर्ने किचल्टो त भयो त्यहाँ अब के त यसको मुख्य समाधान भनेकै पहिलादेखि मैले भनिरहेको सर्वपक्षीय सर्वदलीय नै सर्वपक्षीय सहमति गरेर जनमत सङ्ग्रहमा जाने गणतन्त्र र संहिता ठिक छ कि छैन जनतामा जाने त्यो बाहेक अरू विकल्प देखिने किचल्टो यसरी राखेर पाल्नु भएन भनेको आफैले लिएको गणतन्त्र यिनीहरूले आफैले भारी भइसक्यो स्वाभाविक हो आफै चलाउन सकेन यिनीहरूले भन्न मात्र नसकेको कुनै पनि दलका प्रमुख नेताहरूले भन्न नसकेका हुन् गणतन्त्र यिनीहरूलाई नै भारी भइसक्यो यिनीहरूले जुन धागो गुजुल्टाए त्यो गाँठो आफूले फुकाउन सकेनन् अब हेर्नुहोस् त सर्वोच्च अदालतले नियुक्ति गर्ने भनेर परामर्श जारी गर्यो होइन त्यो नियुक्ति प्रक्रिया हुनुभन्दा पहिला बहुमत सांसदहरूको दस्तखत गयो भने के गर्ने त्यसमा मौन बस्यो कि कारण आखिर प्रधानमन्त्री जन्माउने त व्यवस्थापिका हो संसद हो होइन र त्यस अर्थमा आफ्नो क्षेत्राधिकारभन्दा बाहिर गएर फैसला गर्दाखेरि अलिक अप्ठ्यारो पर्ने अवस्था देखियो तर पनि एउटा नेपाली नारीको हैसियतले मैले सर्वोच्च अदालतको निर्णय मान्नुपर्छ हस् थ्याङ्क यू महत्त्वपूर्ण समय विचारको लागि धन्यवाद